छोरा मैले देखि 81 सम्पर्क त्यही भन्नुभयो कि मेरो छोरी वर्ष 18 दिवे लक्ष्मी नेपाली 75 साल भात्र 15 गतेका दिन काजी काबा नपाउरा नम्बर 3 वसुन्धारा स्थित स्पिरिट गेस्ट हाउसको कोठा नम्बर 101 मृत अवस्थामा भेटेको भन्ने महानगरी परिवृत्त महाराजनबाट जानकारी पाउन साथ उक्त प्रहरी वृत्तमा सम्पर्क गई घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भनी जोरदार माग गर्दै आवश्यककालीन कारवाही लागि मिति 2075 साल भाद्र 16 गतेका दिन महानगरी परिवृत्त प्रहरी वृत्त महाराजनबाट जाहेर दिएको थिएँ। तत्पश्चात मृतकको शव पोस्टमार्टम गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरी परिवृत्त महाराजनले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष निवेदकले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरेँ तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा सबै आज मिति 15 साल भाद्र 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नेले अत्यन्त दुखित भएको छु। यस दुःखद घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरी कानुनी राज्यको प्रत्यर्पण गराउन सम्बन्धित निकायलाई दबावमूलक ध्यान आकर्षणको लागि तपाईँ पत्रकार मित्रहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। निवेदक म तुलमान नेपाली मृतक लक्ष्मी नेपालीको बाबु। आजका यस कार्यक्रमका अध्यक्षज्यू, मृतक परिवारका बुबा, प्रमुखवक्ता मनु मोगाईज्यू लगायत सम्पूर्ण उपस्थितिका यस दुःख घडीको सम्झना गर्नका निमित्त र यस कार्य यस जुन दुःख घडीमा यो घटना जसरी हुन गयो यसको सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्नका निमित्त यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार अभिवादन गर्न चाहन्छु। यो घटना आज एउटा मात्रै भएको हामीलाई मात्रै भएको होइन, केही समय भएर यस्ता घटनाहरू समाजमा सामान्यतया घट्नु हुँदैन तर यता कता घटेको हामीले पाएका छौँ, धेरै वर्षदेखि यो पाएका छौँ। तर यो पछिल्लो समय एउटा यो बलात्कारको घटना र यो बलात्कारपछि महिलाहरूलाई अथवा जो नारीहरूलाई मार्ने चाहिँ एउटा उत्सवको रूपमा पर्वको रूपमा जस्तो देखिन आएको छ, यो असाध्यै दुःखद र यो दर्दनाक कुरा हो। त्यसले गर्दाखेरि आज हामी यहाँ यो राज्यलाई जुन ढङ्गले हामीले सहयोग गरेका छौँ, यो घटनाको बारेमा हामीले आफ्नो ठाउँबाट गर्न पनि सम्पूर्ण सहयोग गरेका छौँ, तथापि राज्यबाट जुन एउटा तहमा हुनुपर्ने हो यसको चाहिँ छानबिन हुनुपर्ने हो, सँगसँगै दोषीलाई पक्राउ गर्ने कुरासम्म हुन नसकेको र साँच्चै भन्नुपर्दाखेरि दोषी को हो त भन्ने कुरा समेत निर्गल गर्न नसकेको अवस्थामा अन्दाज अहिलेसम्म अन्दाज गरिएको छ, यो निर्गल भएको अवस्था छैन। यो घटनाको दोषी मुख्य दोषी को हो अथवा यसका यसको चाहिँ दोषी पत्ता लगाउने काम समेत हुन सकेको छैन, पक्राउ गर्ने कुरा त पक्राउ कुरा छ र यो घटना यस्ता घटनाहरू दैनिक दिनदिनै घटेका छन् र तपाईँ हामी सबै आम नेपाली र पुलिस प्रशासन, गृह मन्त्रालय, नेपाल सरकार सबै एकताबद्ध भएर यस यसमा जुन अमानवीय घटनाहरू भएका छन् यसलाई न्यूनीकरण गर्नका निमित्त अथवा अन्त्य गर्नका निमित्त हामी सबै एकसाथ अगाडि बढ्नुको विकल्प छैन। त्यसैले मैले यहाँ अब लामो त्यति धेरै लामो कुरा गर्नुपर्ने आवश्यक छैन, यो घटनाको दोषीलाई चाँडोभन्दा चाँडै दोषी पत्ता लागोस्, त्यसलाई कानुन कारवाही चाहिँ यी घटनाहरूले चाहिँ असाध्यै विक्षिप्त बनाएछ। राजधानीमै आज यस्तो घटना घट्छ र प्रहरी संवेदनशील बन्दैन भने दूर दराजका जिल्लाहरूमा महिला छोरी चेलीहरूको स्थिति कस्तो होला यो स्पष्टै भन्न सकिन्छ। यो सरकार गर्नलाई चाहिँ हामी सबै कुरा गर्छौँ भनेर धेरै कुरा उठाउने तर केही पनि नगर्ने, अपराधीहरूलाई ढाकछोप गर्ने र जो न्याय माग्छ उसै अन्यायमा पर्न पर्ने, त्यस कारण यो सरकार चाहिँ
यो गुण्डाहरूले चलाएको अपराधीहरूले चलाएको भन्दा फरक पर्ला जस्तो लाग्दैन, किनभने आज छोरी चेलीहरूको यी घटनाहरू देख्दा र कञ्चनपुरमा जो निर्मला पन्तको आज महिनौ दिन भयो, बिहान मात्रै मैले समाचार सुने, छानबिन कमिटीको एकजना सदस्य वीरेन्द्र केसीले मेरो परिवार र मलाई थ्रेटिङ आयो भनेर चाहिँ उनले राजीनामा दिए। भनेपछि जो छानबिन गरेर सत्य तथ्य घटना बाहिर लिएर आउने भनेर छानबिन कमिटीमा बस्छ, उही चाहिँ उसैले चाहिँ अब थ्रेटिङको सामना गर्नुपर्छ भने यो देश कसले चलाएछ, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूले स्पष्ट पाइहाल्नु भयो। हामी जति 1.5 करोड नेपाली महिलाहरू छ, हामी कुनै सुरक्षित भएनौँ, अझै हाम्रा छोरी चेलीहरू त सुरक्षित नै भएन, हामीले कसरी आफ्ना दिदी बहिनीलाई बचाउने, हाम्रा छोरी चेलीहरूलाई कसरी बचाउने, यस्ता घटनाहरू दिनानुदिन भए। यसले गर्दा तपाईँ हामी जो समाजको लागि राम्रो गर्नुपर्छ भन्ने जुन मानसिकता बोकेर अगाडि बढिरहेका छन्, हामीलाई शुद्ध असाध्य विच्छिद्ध बनाइरहेका छ। आज एउटा महिलाहरूको चाड जो हो, त्यो चाडको बेलामा पनि यस्ता घटनाहरू बाहिर सत्य तथ्यको छानबिन नगरिकन आज 19 दिन भइसक्यो, जुन चेली एउटा भन्नुहोस् न होटेलमा जो हत्या भयो र 4 दिनपछि मात्रै खबर भयो भन्ने हिसाबले अहिले पीडित चबुवाले भनिरहनु भएको छ, राजधानी जस्तो ठाउँमा जो स्पिड होटल गेस्ट हाउस मा बसेर चाहिँ जुन हत्या भयो त्यो अपराधीले अहिले भर्खरै पनि यहाँ उद्घोषक मित्रले भन्नुभयो 2 वर्षको 9 महिनाको 5 वर्षको 7 वर्षको 11 वर्षको 13 वर्षको 15 वर्षको 18 वर्षको हुँदाहुँदै 70 वर्षकोसम्म र ज्येष्ठ नागरिक महिलामाथि दुर्व्यवहार गर्ने, बलात्कार गर्ने र हत्या गर्ने जुन किसिमको प्रवृत्ति बढेको छ, यसमा अब सबै क्षेत्रबाट एउटा ठुलो दबाब पनि बाहिर आवश्यकता छ त्यो रोक्नको लागि। किन भन्दाखेरि हाम्रो देशमा ऐन छ, कानुन छ, संविधान छ, सबै कुरा छ, तर ऐन कानुन संविधान हुँदा हुँदै पनि, मुलुकी ऐन लागू हुँदा हुँदै पनि किन दोषीमाथि कडा से कडा कारवाही हुन सक्दैन? आजको जुन त विषयमा बलात्कारीलाई कडा से कडा कारवाही गर्नुपर्छ, आजीवन कैद गर्नुपर्छ, जेलमा राख्नुपर्छ भन्ने जनमत छ, र पछिल्लो समय त त्योभन्दा माथि उठेर जनताले भन्न थालिसके अब मृत्युदण्ड घोषणा गर्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ बलात्कारीहरूलाई भनेर पनि त्यो जनमत एउटा भत्तै बढेको छ। त्यसैले म सञ्चारकर्मीको नाताले अब हाम्रो देशमा ऐन कानुन छ, संविधान छ, त्योभन्दा माथि त म जान सक्दिनँ, तर जनमतको सरकारले यदि सम्मान गर्न सकेन, कदर गर्न सकेन, बलात्कारीलाई कडा से कडा कारवाही गर्न सकेन, कानुनी दायरामा ल्याउन सकेन भने जनता आफ्नै सडकमा आउँछ, आफ्नो सुरक्षा, आफ्नो छोराछोरी, खास गरी छोरीको लागि उनको जुन किसिमको अहिले पीडा छ, दुःख छ, अहिले आज हाम्रो मेरै जिल्लाको हुनुहुन्छ उहाँ, जुन किसिमको आज लक्ष्मी नेपालीको मृत्यु भयो, अब यो रहस्यमय छ, त्यसका पछाडिका पाटाहरू हामीले खोतल्नै पर्छ। लक्ष्मी परियारको त्यसै मृत्यु भएको छैन, लक्ष्मी परियारलाई त्यहाँ जुन कोठामा काठमाडौँको मुटुमा जुन किसिमको मृतक रूपमा उहाँलाई फेला पारिएको छ त्यसका पछाडिका पाटाहरू धेरै छन्। हामीले खोतल्नुपर्छ, समीक्षा गर्नुपर्छ, दोषी को को छन् तत्काल कानुनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ। आज म उहाँको बुवालाई खास गरी भनियो भने, किनभने मेरै जिल्लाको मेरै चाहिँ नगरपालिकासँग जोडिएको एउटा गाउँपालिकाको उहाँ सदस्य हुनुहुन्छ र उहाँको सम्बन्ध जामरुङसँग ससुरालीको रूपमा गाँसिएको छ, उहाँ एउटा आज अन्यायमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, त्यसैले म खास गरी भनिने उहाँको साथमा रहने प्रण गर्दै लक्ष्मी परियारको बुवाको साथमा म छु र तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्नेछु र तपाईँलाई न्याय दिलाएर छान्नेछु, प्रत्येक दिन म बहस गर्नेछु रेडियोमा, टेलिभिजनमा, मिडियामा, किनभने दोषीलाई कारवाही गर्नुपर्छ भने मैले सिधा उहाँलाई प्रत्येक दिन बिहानदेखि बेलुकासम्म मिडियामा बोल्नेछु। किनभने हाम्रो समाज आज कहाँ छ, कस्तो किसिमको अपराधी प्रवृत्ति पऱ्यो समाजमा, त्यतातिर हाम्रो राज्यको संरचनाको किन ध्यान गरेको छ,
किन दोषीहरू उम्किरहेका छन्। फटाफट धमाधम किन कडा से कडा कारवाही गर्न सकेको छैन। तपाईँलाई थाहा छ हिजो भर्खरै वीरेन्द्र केसीले यो पत्रकार सम्मेलन गर्नुभयो, रिपोर्टर्स क्लबमा आएर आज बिहान नेपाली बस मसँग बहस गर्दा भन्नुभयो उहाँले, ऋषिजी मलाई धम्की आइरहेछ, म के गरौँ, मेरो परिवारलाई धम्की आइरहेछ, म के गरौँ, र उहाँले एकदम भाव विभोर हुँदै भन्नुभयो निर्मला पन्थको अब हत्यारा हुँदा पत्ता लगाएर कारवाही गर्नको लागि धेरै गाह्रो छ, कठिन छ, मैले त्यसै राजीनामा दिएको छैन ऋषिजी भनेर त्यसको रहस्य हामी खोलिदिनु भएको छ। त्यसैले आज हामी सबै नागरिक समाज सञ्चारकर्मी सबै तर तपाईँका व्यक्तित्वहरूको एउटा साझा आवाज हो। हामी सञ्चारकर्मीहरू जसलाई अन्याय पर्छ त्यसको पक्षमा उभिन्छौँ, अन्याय परेकालाई न्याय दिलाउँछौँ र सही समाचार सम्प्रेषण गरेर हामी प्रत्येक नेपालीको वाक स्वतन्त्रताको पक्षमा हामी उभिन्छौँ। हामी त्यसको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। त्यसैले म देशका हरेक तर तपाईँ बसेर जिम्मेवारी लिएर काम गरिरहनु भएको व्यक्तित्वलाई आग्रह गर्न चाहन्छु, लक्ष्मी परियारका जुन किसिमको हत्या भयो त्यसलाई तत्काल म भन्छु भित्र अवस्थामा जुन किसिमको उहाँलाई फेला पारिएको छ अब नेपाल प्रहरीले अनुसन्धान तत्काल सुरु गर्नुपर्छ, अनुसन्धानलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र त्यहाँ जो जो दोषी छन् त्यसलाई समातेर काम निकाल्दै गर्नुपर्छ। त्यसको लागि हामी आजबाट एउटा अभियान सुरु गर्छौँ, म सबैलाई आग्रह गर्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई, लक्ष्मी परियारका जुन किसिमको आजको उहाँको परिवारको पीडा छ त्यसलाई हामीले मलमपट्टि लगाउनै पर्छ, उहाँहरूलाई हामीले साथ दिनै पर्छ र उहाँहरू आज न्यायको पक्ष उहाँलाई अन्याय परेको छ, उहाँहरू हाम्रो जुन किसिमको आज चेली बेटीको कुरा गर्दाखेरि हाम्रो दिदी बहिनीको कुरा गर्दाखेरि छोरीहरूको कुरा गर्दाखेरि यदि कुनै शीर्ष नेताको अथवा कुनै पावरमा बसेको व्यक्तिको छोरी कुनै होटेलमा मृतक अवस्थामा फेला परेको भए यति ढिलो अनुसन्धान हुन्थ्यो, यदि अनुसन्धान हुँदा पनि तत्काल त्यो परिणाम दिनु पर्थेन। लक्ष्मी परिवारको आमा बुवा अथवा बुवासँग केही पनि छैन, हामी जनता छौँ, हामी सञ्चारकर्मी छौँ, तपाईँहरू हामी सँगै उहाँको साथमा रहनुपर्छ। त्यसैले म जाँदा जाँदै किनभने नेपाली नारीहरूको महान चाड तिज सुरु भएको छ, आज दर्खानी दिन हो, त्यसैले आजबाट हामीले एउटा प्रण गरौँ सबै नारीहरूले जुन समाजमा पछिल्लो समय भएको महिला हिंसालाई सदा अन्त्य गर्नको लागि एउटा महान अभियान सुरु गरौँ, महान अभियान आजबाट सुरु गरौँ। त्यो अभियान भनेको घरभित्रबाट सुरु गरौँ, समाजबाट सुरु गरौँ, प्रत्येक टोल टोलबाट सुरु गरौँ अनि केन्द्र हुँदै हामी हरेक तर तबकाबाट सुरु गरौँ अपराधीलाई कडा से कडा कारवाही गर्नको लागि वातावरण निर्माण गरौँ, दोषीलाई अब कडा कारवाही हुनुपर्छ, कानुन दायरामा ल्याउनै पर्छ, दोष के हो त्यो हिम्मत साहस उत्साह उमङ्ग र एउटा आत्मविश्वासका साथ तपाईँलाई अगाडि बढ्नको लागि म लक्ष्मी परियारको बुवालाई आग्रह गर्न चाहन्छु। तपाईँको साथमा हामी समग्र नेपाली छौँ, समग्र सञ्चार जगत छ र तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि ऋषि धर्मला साथ दिन तयार छ, त्यसको लागि 24 घन्टा हर पल बस गर्नेछ देश र जनताको लागि। थ्याङ्क यू सो मच। हामीलाई अरू केही पनि भनेको छैन, अब तपाईँको रिपोर्ट चाहिँ एक हप्ता पछि अर्को के सामान लगिरहेको छ अनि यसको रिपोर्ट 10-12 दिनपछि ल्याबमा त्यहाँदेखि पुलिसमा आउँछ तपाईँहरूले आउँदैन भनेर हामी त्यो मलाई चाहिँ त्यस्तो भनिरहेको छ। अनि विसेवन गरेको भनेर डॉक्टरले मृतकको अवस्था कस्तो थियो, उनको चाहिँ वस्त्र थियो कि थिएन, लुगाको कन्डिसन कस्तो थियो, त्यो कुरालाई तपाईँले हेर्न पाउनु हो कि पाउनु भयो?
त्यो हामीले केही पनि पाइएन हेर्दा हामी म 15 गते नै पुलिस लिएर त्यो होटलवाला मान्छेहरूले चाहिँ मिडिया खबर गरेर पुलिसलाई बोलाएर उनीहरूले चाहिँ लास ल्याइसकेर अनि मलाई चाहिँ एकैचोटि 16 गते बिहान पो मलाई चाहिँ मेरो गाउँपालिकाबाट मलाई खबर आयो भनेपछि तपाईँको छोरीको अवस्था यस्तो छ होटलमा तपाईँ आउनुहोस् यहाँ हामीले छोरी पत्ता लगायौँ तपाईँ आउनुहोस् भनेर प्रहरीले तपाईँलाई खबर गरेन मलाई त्यसो भनेर होटलमा छ भनेर चाहिँ खबर गरेन मलाई होटलको स्थितिको बारेमा प्रहरीले कुनै जानकारी दिएन जानकारी दिएन पाउनलाई मलाई एकैचोटि बोलाएर उही पुलिस प्रशासनमा महाराजगञ्जको चौकीमा हजुर एकजना त्यो पाण्डे भन्ने पुलिसले चाहिँ बोलाएर उसले चाहिँ तपाईँको छोरीको अवस्था हेर्ने भन्नुभयो अनि मैले एक म हेर्छु भन्दाखेरि यसो एक एक खत मात्रै फोटो देखाउनु भएको थियो मलाई छोरीको यो भन्दा मेरो छोरी भने मैले अनि यो अर्को केटा मान्छेको भन्दै म यसलाई चिन्दिनँ भने मैले चिनेको पनि छैन र मैले चिन्दिनँ भने त्यहाँबाट छोरीको अवस्था हेर्ने भन्नुभयो हेर्दाखेरि चाहिँ हातैभरि के अरे त्यो के खटेरै खटेर आएको जस्तो हात मात्रै हेरेँ मैले उसको अवस्था अनि हेर्ने छैन मलाई एकदम आँसु झरिहाल्यो अनि म हेरिदिनु भएर मैले सिरेर हेरेँ त्यो हत्या भइसकेपछि त प्रहरीले तपाईँलाई त्यो प्रहरीले त्यहाँबाट लास उठाएर लगिसकेपछि तपाईँलाई जानकारी गरौँ तर त्यो त्यो जानकारी सँगसँगै कुनै होटलवालाले होटलका मालिकले तपाईँलाई कुनै कुरा जानकारी गरौँ कि गरेन मलाई केही पनि गरेको थियो होटलका मालिकसँग कुरा गर्नुभएको छ तपाईँले छैन त्यो होटलका मालिकसँग तपाईँको भेटघाट भएको छ चाहिँ भेटघाट त भएको छ भेटघाट चाहिँ अस्ति अपराध अनुसन्धान महाशाखमा जाँदाखेरि चाहिँ उसलाई पनि बोलाएर घरमा टेकुमा अनि मलाई पनि बोलाएर सँगै अघि पछि गयो पछि पहिला उसको बयान दियो पछि मैले बयान दिएर आएँ अनि त्यही त्यसरी नै भेटेर भयो तर कस्तो अवस्था के भनेर मैले भन्न पनि सकेको छ एकदम बोल्नै हुँदैन आँसु झरेर आउँछ त्यही भएर मैले प्रहरीको बयानमा तपाईँलाई सबैभन्दा पहिलो प्रश्न के गरिएको थियो प्रहरीले के प्रश्न गर्यो तपाईँलाई मलाई प्रहरीले त प्रश्न यस्तो केही पनि गर्छ तपाईँको छोरी हो भनेर सोध्यो मैले छोरी हो भने हजुर छोरीको अवस्था हेर्नुहोस् भन्यो अनि घरको एकपल्ट भुलुक मात्र देखाएको देख्दै मैले हेर्ने छु अनि तपाईँले प्रहरीलाई प्रश्न गर्नु भएन छोरी भेट्दाखेरि तपाईँले किन खबर गर्नु भएन भनेर प्रहरीलाई प्रश्न गर्नु गर्नु भएन मैले गर्दैन गरेँ मैले एकजना अब यस्तो भएन मेरो दाजुभाइहरूलाई म यस्तो भएको ल दाम्रो हामी पछि गयो अनि जाँदाखेरि तपाईँको छोरी हामीले चाहिँ यसरी अवस्था गरेर हामी लिएर आऊ तपाईँले पोस्टमार्टम गराउनुहोस् भन्यो अनि मैले चाहिँ गएर पोस्टमार्टम गराएँ अनि गराएर अनि हामी फेरि सोध्न गयो सोध्नु के भएर हत्या भएको गरेँ त्यसो भन्दाखेरि यो खै अब खासै यसमा केही पनि देखिएन तपाईँको लासै सुन्निसकेको कुहिन लगाइसकेको भनेर चाहिँ त्यो पोस्टमार्टम गर्ने डक्टरले त्यस्तो भन्दाखेरि त्यो पनि त होला नि त के भन्दाखेरि खै बिग सेवन गरेको शङ्का छ यसमा भने यति नै भयो पोस्टमार्टम रिपोर्टमा लास लिएर जाँदाखेरि त्यहाँ तपाईँले रिपोर्ट गराउन जाँदाखेरि स्थानीय कोही समाजसेवी राजनीतिक दलको प्रतिनिधि या महिला प्रतिनिधि कोही जानुभएको थियो तपाईँसँग कोही पनि छैन हामी दार्जिलिङमा मात्रै जानुभएको थियो त्यो पोस्टमार्टममा संलग्न डक्टरको नाम थाहा छ तपाईँलाई कसले गर्नुभएको थियो त्यो पोस्टमार्टम भन्ने त्यो नाम थाहा छैन भयो या बिस हालियो भन्ने हो कि तपाईँले तपाईँलाई लाग्छ कि त्यो बच्ची कसरी हराइन् भन्ने कुरा त स्वाभाविक रूपमा उनी हराइन् तपाईँले प्रहरीमा जाहेरी दिनुभयो तर जो घटना भयो घटना भइसकेपछि के चाहिँ भएर हत्या भयो भन्ने लाग्छ डक्टरले विष सेवन गरेको हुनसक्छ मात्रै भनेको छ विष सेवन पनि भनेको छैन तपाईँ प्रश्न हुनुहुन्न डक्टरले के भन्नु भन्ने नै प्रश्न छैन प्रहरीले तपाईँलाई लास हेर्नसम्म दिएन होइन र होटलवालाले अहिलेसम्म तपाईँकी छोरी यहाँ आएकी थिइन् यस्तो कन्डिसनमा आएको थियो यस्तो भयो भनेर भेटेको छैन भनेपछि प्रहरी र होटलवालाको मिलेमतमा यो हुनसक्छ या नियोजित रूपमै प्रहरीले अपराधीलाई बचाउनका निम्ति यो काम गरेको हुनसक्छ एउटा हामीले त्यो अनुमान सहज रूपमा गर्न सक्छौँ तर तपाईँलाई लाग्छ कि बलात्कार भएर हत्या भयो भन्ने लाग्छ या विष सेवन गरेर विष प्रयोग गरेर हत्या भयो भन्ने लाग्छ प्रहरीले गरेको अनुसन्धानबारे तपाईँलाई भन्नु के छ होइन अब मलाई चाहिँ अब छोरी मेरो 7 गतेबाट हराए हराएर जाँदाखेरि अब त्यहाँ बसेको छोरी घरबाट निस्केको पनि 7 गते नै हो अब त्यो होटलवालाको त्यो स्टेट होटलको त्यो भनाइअनुसार चाहिँ अब 7 गतेबाट उनीहरू श्रीमान श्रीमती भएर यहाँ बस्न आए भनेर भनाइ छ त्यसको त्यो जुन मैले यो फोटो उसो देखिरहेको छु मोबाइलमा होइन उसो भनाइ चाहिँ त्यो भएर श्रीमान श्रीमती भनेर बसेको होटलवालाले भनेको भएर मैले मलाई चाहिँ सङ्घर्ष त्यसले बलात्कार गरेर मारेको हुनसक्छ भने चाहिँ मलाई मेरो केसै त्यो छ मैले होइन हो श्रीमान श्रीमती बसे होटलमा बसेर एउटा मारिसकेपछि त्यो बसेको श्रीमान चाहिँ फरार हुँदाखेरि होटलवालाले तत्काल खबर गर्नुपर्ने दायित्वमा उसले प्रहरीलाई खबर गरेको कुरा तपाईँलाई थाहा छ कि छैन होटलवालाले प्रहरीलाई खबर गरौ त होटलवालाले त अब मलाई त उनीहरूले त सम्पर्क गरेकै छैन उसले एकदम प्रहरीलाई भनेछ उसले भन्दाखेरि अब मैले चाहिँ नि अब एकैचोटि यो मैले मोबाइल फोनबाट थाहा पाएँ हो अब उसले त होटलमा मलाई तपाईँको छोरी त यस्तो पहिला पनि के अरे यो श्रीमान श्रीमती भनेर बसेको हो अनि त 3 दिनपछि त एकदम हेलास गरायो अनि मलाई होटलबाट के अरे फोन गऱ्यो उसले बाहिर बिरामी छैन नानी बिरामी छ म मेडिकल गएको छु मलाई आज खाना नपकाउनु भनेर साँचो नै उसले बन्द गरेर गएको थियो मैले त साँचो थिएन भनेर त्यो होटलवालाले मलाई भनेको थियो अनि तपाईँसित झगडा साँचो थिएँ थिएन भनेर मैले त्यही अस्ति हनुमान भन्थेँ मैले झगडा साँचो थिएँ एउटा मात्रै साँचो थियो लक थियो त्यही पनि ताजा होइन लक थियो अरे अनि मैले अब भित्र गनाएपछि पुलिसलाई बोलाएर ल्याएर मैले खोलेर अनि पुलिसहरूले नै मिडिया बोलाएर उनीहरूले लगेको भनेर मैले त्यो भन्छु घटना अघि तपाईँको छोरीसित कुराकानी भयो कि भएन अब घटनाभन्दा अगाडि छोरीसँग
छोरीले 7 गते हराएपछि तपाईको फेरि त्यतिबेला मेरो पनि एउटा अर्को एउटा केस पनि के थियो भने मेरो छोरी यो थापाथलीमा यो के रे बच्चा जबरजस्ती नै बच्चा निकाल्न पर्ने यो सुकेरी भने थियो त्यसको अनि थापाथलीमा त बिडाई भएर म त्यत्र हिँडिरहेको थिएँ बच्चा पानी त मङ्सिरताका अहिले 7 महिनामा तपाईको बच्चा निकाल्नै पर्यो त्यो त्यस्तो प्रब्लम परेर अप्सन गरेर बच्चा निकाल्नु पर्यो 7 महिना भएर म पनि त्यतातिर धुनमा थिएँ अनि मेरो त्रिशुली नुवाकोट एकदम मेरो आफ्नै बहिनी जोइ पनि मेरो छाउनी बिहारी छाउनु यो एप्री साइडको अप्सन गरेर बसेको दुईपट्टि हिँड्दा हेर्दै मैले 4 दिन छोरी निहार गरेर मैले भ्याइनँ अनि 11 गते बिहान अहिले 12 क्लियर भएको अस्ति भर्खरै परीक्षा दिएर पास भएर रिजल्ट आयो पास भयो अनि अब 13 भर्खर गर्नु पऱ्यो अनि यो 4 दिनमा मैले दुईपट्टि हस्पिटलमा आफै हिँड्दा त मैले निगरानी गरेर 4 दिनमा भ्याइनँ अनि मैले चाहिँ यो 13 गते 11 गते नै छोरीले मैले पनि फोन गरेर छोरी ऊ आफैले स्वयं मेरो बुढीसँग फोन गरेँ गरेँ भने मेरो बुढी भनिरहेको छ 11 गते बिहान फोन गरेँ त पहिला आउँछु अब 13 भर्खर गर्नु पऱ्यो भनेर भन्दाखेरि म बेलुका आउँछु म त कहाँ छिस् भनेर मेरो बुढी सोध्दाखेरि म साँच्चै पठाउँछु भनेर बुढीलाई त्यसो भनेको थिएँ त्यही मसित चाहिँ सम्पर्क भएन तपाईँलाई त्यस्तो शङ्का लाग्ने कुनै व्यक्ति त्यस्तो पहिले लिएको छ यसरी लभ परेको या केही त्यस्तो थाहा थियो होइन लभ भन्नाले अब त्यो केटाले चाहिँ तपाईँको पहिला पनि यो फेसबुकमा चाहिँ कुराकानी गर्थ्यो केटो विदेशमा रहेछ अहिले बुझा केटो विदेशमा हुँदाखेरि पनि केटासित चाहिँ फोनमा सम्पर्क भइरहेको थियो भनेपछि अहिले हत्या पनि त्यही केटाले गरेको हो हत्या पनि हाम्रो चाहिँ सयमा सय संख्या त्यसैले गर्यो अनि प्रहरीलाई किटानी जाहेर दिनुभएको छ त्यसको बारेमा दिएको छु त्यो किटानी जाहेर दिँदा पनि प्रहरीले समातेको छैन छैन केटा चाहिँ यो खटाङ जिल्लाको अरे त्यसको एउटा जन्म दर्ता फेल पारेको छु जुन चाहिँ उसमै रहन्छ त्यहीँ खटाङको मौवापट्टि एक भनेको अनिल परियार भन्ने केटा अनि यो पहिला पनि फोन गर्ने केटा पनि त्यही हो त्यसको फोटो पनि त्यही मोबाइल हालेको थियो केटा पनि त्यही हो अरे भनेपछि त्यो अनिल परियारको नाममा तपाईँले केटाले जाहेर केटा जाहेर होटलमा कुनै सिसी क्यामेराको सिसी क्यामेरामा फुटेजहरू केही